आजको भिडियोमा म बनाउनेवाला छु एउटा डेकोरेसन आइटम लाइट निकाल्नको लागि। लेट्स स्टार्ट मेकिङ। सबभन्दा पहिला हामीलाई ब्याट्री, त्यसपछि जसरी मैले जोडेको छु अब एउटा सानो तार लिनु र त्यसको चाहिँ हामीले यो दुईटा वायरको दुईटा ब्याट्री मान्डबलाई त्यसको माथि फोल्ड गरिदिनु राख्नु रमलाले च्यापेर त्यसपछि त्यहाँ यही प्रोसेस रिपिट गर्नु अनि त्यसपछि अब एउटा सानो तारको टुक्रा लिनु र त्यसलाई मैले एउटा पर्मानेन्टली फिट गर्दैछु र अर्को चल्का टेम्परेरी फिट गर्दैछु। हेर्न सक्नुहुन्छ लाइट बलिरहा र अब यसलाई म राम्रोसित जोइन गरिदिन्छु यो एउटा तारलाई बेललाई। अब म एउटा अर्को तार लिन्छु र त्यो तारलाई चाहिँ लाइट र त्यसपछि ती दुईटालाई राम्रोसित टेपले बान्दिन्छु। अब म एउटा क्याप लिन्छु यो कन्टेनरको र त्यसपछि बाँकी बचेको यो लाइटलाई र तारलाई म यसको भित्र हालिदिन्छु। तारहरूलाई बाहिरबाट कनेक्ट गर्न एउटा सानो पल बनाइदिन्छु र त्यहाँ जसरी हेर्न सक्नुहुन्छ हो यताबाट यसरी र यसलाई चाहिँ राम्रोसित दबाएर हातले दुईटा हातले दबाएर यसलाई बन्द गरिदिन्छु र त्यसपछि त्यसलाई मस्त दबाएरै टेपले यसरी घुमाइ र त्यसपछि त्यसलाई आफ्नै हिसाबले काट्दिनु नभए जसरी मैले फाइनली हाम्रो लाइट इज डन हुन्छ। अझै राम्रो देखिरहेको छ, गाइज हेर्न सक्नुहुन्छ लाइट एकदमै दामी देखिरहेको छ। क्यामेरामा त्यति राम्रो नदेखिए पनि रियल लाइफमा बनाएर